हेलो गाइज, मेरो नाम चाहिँ प्रदीप चौधरी हो र आज फेरि म नयाँ सी प्रोग्राम लिएर आएको छु। राइट अ सी प्रोग्राम टु फाइन्ड एरिया अफ प्यारालेलोग्राम। अब हामी सी प्रोग्रामको युज गरेर प्यारालेलोग्रामको एरिया फाइन्ड गर्छौँ। स्टार्ट गरौँ। HINCRUDESTDIO.h HINCRUDE त्यसपछि BOID बोर्ड या मेन डबल स्मल ब्र्याकेट त्यसपछि फ्लोट लिन्छौँ अनि फ्लोट बी कमा एच बी भनेको बेस एच भनेको हाइट फेरि फ्लोट अलरेडी फ्लोट एरिया त्यसपछि PRINT प्रिन्ट एफ अनि डबल सेमिकोलन ENTER इन्टर द भ्यालु भ्यालु अफ बेस BASC बेस सेमिकोलन SCN स्क्यान एफ पर्सेन्ट एफ अनि मोडुलस अनि बेस भनेको भी सेमिकोलन फेरि PRINT इन्टर द भ्यालु अफ height अनि SCN स्क्यान एफ पर्सेन्ट एफ कमा मोडुलस एच त्यसपछि एरिया इक्वल टु डबल स्मल ब्र्याकेट बी इन्टु एच बेस इन्टु हाइट बाई PRINT प्रिन्ट एफ पुरानो आउटपुट देखाउनु पर्यो एरिया अफ प्यारालेलोग्राम PARALLELOGRAM parallelogram is percent 0.2f भनेको पर पोइन्टको पछाडि दुईटा भ्यालु जनाउँछ अनि कमा के त्यो एरिया लास्टमा सेमिकोलन अनि गेट सिएच अनि डबल स्मल ब्र्याकेट फेरि लास्टमा अब हामी राइट सी प्रोग्राम टु फाइन्ड एरिया प्यारालेलोग्रामलाई कपी गर्छौँ अनि कम्पाइलमा जान्छौँ अनि सी सोर्स फाइलमा जान्छौँ अनि यहाँ पेस्ट गर्छौँ अनि .c अनि सेभ गर्छौँ। हाम्रो प्रोग्राम कम्पाइल भएको छ। अब प्रोग्रामलाई रन गर्छौँ। इन्टर द बेस just 20 enter the height 30 so area parallelogram is 600 congratulations guys हाम्रो प्रोग्राम चाहिँ सक्सेसफुली रन भएको छ। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक शेयर र सब्स्क्राइब गरिदिनु होला।